गुड मर्निङ। आज चाहिँ आइटिसी हाम्रो आइटिसी चाहिँ यहाँ काम गर्नुहुँदैछ। एकदम एप्रिन पनि लगाइरहेको छ, भुइँ पनि सफा गर्नुहुँदैछ। यो चाहिँ के भएको भन्दा चाहिँ अलिक किरा बेसी पसेर चाहिँ डल्लै सफा गरेको। यो चाहिँ साङ्ग्रा जानु भएछ आजले आज, अन्त त्यसले गर्दा। अन्त के भन्छ हाम्रो आइटिसीले चाहिँ यहाँ बाहुबलीको के भन्छ पङ्खा लगाएर चाहिँ यहाँबाट चढेर चाहिँ डल्लै परिवारको टोइलेट झारेर चाहिँ उता यता गएर चाहिँ यता डल्लै डरै लाग्दो बाटो आज त्यहाँ खन्नुहुँदैछ, सफा गर्नुभयो अहिले। अन्त चाहिँ यहाँ चाहिँ एकदम डाइरेक्टर म्याम चाहिँ यता हुनुहुन्छ अनि यहाँ चाहिँ सफा गर्दैछ। आज चिटिक्कै भइरहेछ स्टेसन, बाती त पक्छ रहेछ। जति बराल मैला चाहिँ त्यति निस्किन्छ। हामी चाहिँ कहिले सफा गरेन चाहिँ नसोचिदिनुहोस् है। क्यामेराको क्वालिटी कस्तो दामी हो, कस्तो दामी देख्छ। यो चाहिँ किचन। आना यहाँनिर आलु भुजिया बनाउनु आँटेको छु। आना चाहिँ खतरा कुको यहाँको। फर्स्ट कराई बस्नुपर्छ आलु भुजियाको लागि। लसुन हाल्छ कि हाल्दैन? लसुन हाल्छ त न। यहाँ चाहिँ बरन्डाहरू पनि चिटिक्कै छ सफा गरेर डल्लै। फुलहरू चाहिँ आनाले रोपेको सबै क्वालिटी, क्यामेरा क्वालिटी कस्तो मजाको रहेछ यो त। यहाँ चाहिँ एनी सिम्बा छ, बसिरहेको छ यहाँ। अनि खाना चाहिँ खाइसकेको छैन। अहिले चाहिँ बिहानको टाइममा कोही कुच्चो बोकेर कुद्दैछ, कोही एप्रिन कुच्चो। आज त इन्डिया र पाकिस्तानको कस्ट्युमसँगै लगाएर कुदेछ भएछ। खाना बनाउला जस्तै गरेर चाहिँ भरे कुच्चो र मैला उठाउने। त्यो आना चाहिँ घिउमा लिएर आउनुहुँदैछ। हाम्रो चाहिँ मेन एउटा डाइरेक्टर किचन सेफ र डाइरेक्टर। हामी चाहिँ आफ्नो आफ्नो डाइरेक्टर पिएसओदेखि लिएर सबै हो। यहाँ चाहिँ आफ्नो बेसिङ भात त सेलेर मात्रै। कुकुरको बात देखाउँ आज तपाईँहरूको ब्लगमा निकाल्छु। दाल होला, दाल कम्ती छ। यहाँ चाहिँ आलु भुजिया सानो काटेर राखिरहेछ। र यहाँ भुइँहरू सबै सफा गर्दैछ हाम्रो आइटिसीले। म चाहिँ अब तल जानु आँटेको साफसफाइ गर्नु। आफ्नो ड्युटी छ। यहाँ चाहिँ आफ्नो ड्युटी पक्रेर आफ्नो ड्युटी गर्यो। कुन स्टाइल है तपाईँको यो ड्रेस चाहिँ? चाइनिज हो कि कोरियन हो कि कुन स्टाइल हो? यो चाहिँ फुदुङको भ्यू आजको। घाम लागिरहेछ फुदुङमा त प्रायः जस्तो घामै लाग्छ। गान्तोक भन्दा पनि मजाको हुन्छ वेदर चाहिँ यहाँ फुदुङमा चाहिँ। तल चाहिँ डल्लै बोजूहरूले बारी खनिरहनु भएको छ मकै रोप्नु लागि। अन्त हिजो चाहिँ हामीले यहाँ काम गऱ्यो। आना, आइटिसी, म तिनजना मिलेर डल्लै बारी खनिरहेछ त्यहाँनिर। अब के पो रोप्न आँटेको छु भने मटर काँक्राहरू रोप्न आँटेको छ। चाहिँ तल ड्राइभर दाजु हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो तल रुममा। अन्त त्यो सामान आनाले लिएर आइज भनेर लिएर आएको। यो ऱ्याक पनि राम्रै रहेछ। यो खालको ओक्ली त अहिले हातपात पाउँदैन पनि। उहिलेको ओक्ली अरे अचार कुटेर खाने के भन्छ मलाई आइडिया भएन। यो चाहिँ यो पनि दामी रहेछ, क्युट खालको रहेछ आनाहरूकै। यो चाहिँ कस्तो मजाको क्युट रहेछ। अन्त यति सामान चाहिँ पहिला आनाहरूले तल चलाउनु दिनु भएको थियो अरे हो। अन्त आज चाहिँ रिटर्न गर्दैछ। सामानहरू चाहिँ माथि लाँदैछ। म चाहिँ पाउँदैन पो त यता अहिले। प्रेसर कुकर रहेछ, कति सफा राखेको छ तर त्यो दाजुले के टल्काएर। भाडा हेर्नु कति टल्काइरहेको रहेछ है। यतिको चाहिँ हुनु पऱ्यो नि खास भिन्ज है होइन, नभए कालो बनाइरहेको नि कति। त्यो जाडो पुग्यो खोइ, त्यो आन्टी लगेको अरे हो। कतिवटा लगेर कुन त अहिले कति सफा क्लिप टल्काइसार्छ। यो भाडा चाहिँ दुध तताउनु चाहिने रहेछ न, यहीँ राख्नुहोस्।
ठुलो चाहिन्छ नि भाँडाको लागि बिर्को हेर्नु कति टल्काको है अब हाम्रो भन्नुहोस् न हाम्रो अन्त नि हामीलाई त फेल खाइदिने दुईवटा प्लेट रहेछ ठुलो मजाको रहेछ प्लेट पनि कराई हेर्नु होइन कति टल्केको मक रहेछ दुईवटा ऊ लाइटर रहेछ कि मैले लिएर आएको कारण यस्तो पनि तुएछ तिमीमा चाहिँ के भएको यो के हो बट्टै होला त्यो पहिला सबै धुको रहेछ आमामा ऱ्याक त ऊ टल्काएर सेप्टै बनाएछ बोल र ऱ्याक त सेप्टै बन्छ त यस्तोलाई चाहिँ दिनु पनि राम्रो नि होइन यस्तो दाजुहरू अब खोइ कोही त कस्तो अल्छी हुन्छ केटी त कति अल्छी हुन्छ यहाँ चाहिँ मनी प्लान्ट घाममा कस्तो दामी देख्दो रहेछ आईलाई दिने सामानहरू आनाले एकदम सम्हालेर राख्नु हुँदैछ यता चाहिँ यो बोल चाहिन्छ होइन यो ऱ्याक पनि आइहाल्छ चाहिन्छ होला त्यो चाहिँ आलु बोक्नुहुँदैछ आनाले चौर बोक्नुहुँदैछ अहिले चाहिँ काट्दै काट्नुहुँदैछ आनाले किचनबाट पनि भ्यू चाहिँ यस्तो दामी देख्छ है आम्मा होइन किचनबाट भ्यू चाहिँ दामी देख्छ कहाँ खाँदैछ ल अल्फाले त्यो खाएको ऊ दुईजना भात खाँदैछ भात यिनीहरू चाहिँ बिहानै भात